ए हामी पहाडमाथिबाट जाँदैछौँ गाडीको लागि गाडी भेट्न लागि हामी जाँदैछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो भिडियोको माध्यममा हेर्नु होला। तपाईँ आउन नपाए नि जरुर मोबाइलबाट युट्युबबाट पनि तपाईँले भगवानको जरुर दर्शन गर्न सक्षम हुनुहुन्छ भनेर म आशा राख्छु। हेर्नु होला हजुरहरूले गोमाता हुन्छ छेउमा गोमाता भनिराख्नुहुन्छ मन्दिर देख्नुहुन्छ हजुर म देखाउँदैछु। मेरो भिडियो एन्ड तक हेर्नु होला। तपाईँले बहुत कुछ जान्न बहुत कुछ म धर्मको बारेमा सिकाउने र देखाउने वाला छु। मेरो कामै हो धर्म। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा विनायकं कुरु प्रहाणं ब्रह्म विष्णु महेश्वर सरस्वती प्रथम सर्वकार्येषु सर्वदा भन्ने मन्त्र छ। हेर्न सक्नुहुन्छ मन्दिर हजुरले हजुर यो मन्दिरमा हामी भगवानको गणेशजीको दर्शन गरिसक्यौँ सक्षम भयौँ। हुन्छ बाई बाई। हेर्न सक्नुहुन्छ गणेशजीको दर्शन भाइ आज भगवानको आशीर्वाद प्राप्त गर्यौँ आज हामीले।